वैदिक सनातन संस्कृति को उद्गम स्थल नेपाल, जहाँ साक्षात भगवान पशुपतिनाथ विराजित रहनु भएको छ। नेपाल देव भूमि हो अनि यो नेपाल तपोभूमि पनि हो। ऋषि मुनिहरूले ठूलो त्याग तपस्या गरेर तप गरिकन वेदको सिर्जना गरेका छन्। वेद वाक्यद्वारा विश्वमा कुन प्राणी र कुन जगतले कस्तो प्रकारको कर्म गर्नुपर्दछ भन्ने मार्ग निर्देश भएको छ। लाखौँ हजारौँ वर्ष अगाडि ऋषि मुनिहरूले ठूलो तप गरिसके पश्चात आजको विश्व कुन तवरबाट अगाडि बढ्छ र त्यस बेला कस्ता रहन सहन र कुन प्रकारका संस्कृति कुन स्थानमा अगाडि बढाउँदा त्यहाँका प्राणीहरूले कल्याण प्राप्त गर्दछन् भनेर तप गरिकन वेदमा उल्लेख गराइसकेका छन्। आज तिनै वेदका मन्त्रहरू विभिन्न अनुष्ठान अनि पुराणहरू तयार भएका छन्। त्यसैको मार्ग निर्देश अनुसार हामीले संस्कृति र सभ्यतालाई अगाडि बढाउँदै गयौँ। त्यही अनुसार अगाडि बढ्दा आजको विश्वले आफ्नै छुट्टा छुट्टै भौगोलिक परिवेश अनुसारको संस्कृति मनाउने गर्दछ। विशेष गरी वैदिक सनातन संस्कृतिमा आस्था राख्ने वैदिक सनातनीहरू उनीहरू वेदलाई मान्ने गर्दछन्। वेदकै आधारमा आफ्ना कर्महरू र रहन सहनहरूलाई अगाडि बढाउने गर्दछन्। वैदिक सनातन सभ्यताको महत्त्वपूर्ण उपलब्धि भनेकै पूर्वजहरूलाई सम्मान गर्नु र प्राणी जगतको कल्याण गर्दै अगाडि बढ्नु रहेको छ। हामी देख्न सक्छौँ वैदिक सनातनीहरू यज्ञ अनि हवनहरूमा विश्वास गर्ने गर्दछन्। यज्ञ र हवन गर्दा वायुमण्डलमा छुट्टै प्रकारको तत्त्व प्राप्त हुन्छ र वायुमण्डल शुद्धता भयो भने त्यहाँ रहन सहन गर्ने मानव प्राणी वनस्पति सबै सुखी हुन्छन्। वैदिक सनातन सभ्यताको एउटै महत्त्वपूर्ण उपलब्धि यसलाई मान्न सक्दछौँ। आज हामी चर्चा गर्दैछौँ एउटा वैदिक दिव्य अनुष्ठानको बारेमा। 2076 साल फागुन महिनाको 27 गते, तदनुसार 10 मार्च सन् 2020 उक्त दिन पाशुपत क्षेत्रमा एक दिव्य अनुष्ठान भव्य रूपमा सम्पन्न भएको छ। वेदकै आधारमा सर्वतोभद्राहरू तयार भएका छन्। वेदकै आधारमा पूजा सामग्रीहरू तयारी छन्। वेदकै आधारमा विश्वास गर्ने पण्डितजीहरू र त्यही अनुसारका यजमानहरू पनि उपस्थित छन् पाशुपत क्षेत्रमा। दिव्य अनुष्ठानको नीति नियम संगत गरिकन दिव्य रुद्री अनि चण्डीपाठ गरिकन वैदिक आधारमै सबै मिलेर चण्डी नवदुर्गा देवीको आह्वान गरी भगवतीको आराधना गर्दै हवनका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। सर्वेभ्यो नमः।
ओम ब्रह्मजज्ञानं प्रथमं पुरस्तात्विषे मतः यसरी दिव्य अनुष्ठान आयोजना गर्नुको कुनै न कुनै लक्ष्य उद्देश्य हुन्छ। यो अनुष्ठानमा कुनै पारिवारिक शान्तिको निमित्त, कुनै व्यक्तिको उन्नतिको निमित्त पूजापाठ भइरहेको छैन। यहाँ त विश्वलाई आतंकित बनाइरहेको कोरोना भाइरसले वायुमण्डलमा जति दुष्प्रभाव फैलाएको छ, यस यज्ञको माध्यमद्वारा वायुमण्डलीय शुद्धता र कल्याणको कामना गरिँदैछ। आज कोरोना भाइरसले विश्वमै सबैलाई आतंकित बनाइरहेको बेलामा पाशुपत क्षेत्रमा भने यस प्रकारको अनुष्ठान किन आयोजना भयो त? यस विषयमा प्रश्न उब्जनु स्वाभाविकै हो। यस्तै प्रश्नहरूका समाधान खोज्नको निमित्त उक्त अनुष्ठान भव्यताको साथमा आयोजना भइरहेको छ। वैदिक सनातन शास्त्रमा वेदलाई आधार मानेर मन्त्र, सर्वतोभद्र र पुजारीहरूका कर्महरूद्वारा वायुमण्डलीय शुद्धता गर्न सकिन्छ भन्ने विश्वास रहेको छ। हामी देख्न सक्छौँ यज्ञ कुण्डमा अग्नि प्रज्वलित भइरहेको छ। त्यस अग्निमा वेदका मन्त्रहरूसँगै जौ, तिल लगायतका विभिन्न तत्त्वहरू त्यहाँ हवन गरिँदैछ, जसबाट वायुमण्डलमा धुवा अनि विभिन्न तत्त्वहरू उत्पन्न भइरहेका छन्। त्यसैले नै यो वायुमण्डललाई शुद्ध पार्दछ भन्ने वैदिक
विश्वास रहेको छ। यसरी यज्ञ अनुष्ठान आयोजना गर्न कोरोनाबाट जति मानिसहरू संक्रमण भएका छन्, जतिले मृत्यु वरण गरेका छन्, ती सबैको कल्याण होस् भन्ने कामना गर्दै उक्त अनुष्ठान आयोजना भइरहेको छ। नेपालको छिमेकी राष्ट्र चीनबाट सुरु भएको COVID-19 अर्थात् कोरोना भाइरसले विश्वलाई चिन्तित बनाइरहेको र विश्व स्वास्थ्य संगठनले नेपाललाई पनि उच्च जोखिममा राखेको बेलामा यसरी उक्त दिव्य हवनीय अनुष्ठान भव्य रूपमा सम्पन्न भएको थियो पाशुपत क्षेत्रमा। Yeah.
भारतको कोचीमा रहनुभएका र हिमालयमा आफ्ना गुरु विराजित रहनुभएको छ। उहाँकै प्रेरणाद्वारा विश्वमा सर्वधर्म समभाव र सबैको सुख शान्ति होस् भन्ने कामना गर्दै जापानबाट गुरु मञ्जु सत्यले यस प्रकारको अनुष्ठान आयोजना गर्नु भन्ने सन्देश पठाए पश्चात नेपालमा रहेका उहाँका अनुयायीहरू र गुरुजनहरूले उक्त अनुष्ठानको आयोजना गर्नुभएको थियो। राम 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 हरे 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 कृष्ण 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 हरे हरे तत्सत् ब्रह्मार्पणमस्तु। अम्मा आ ब्राह्मण भुइँमा छोड्छ आ ब्राह्मण ब्राह्मणो पूजन पूर्वक शांति का दारुणो नाम अग्नि स्थापन पूजन पूर्वक हवन आदि कर्मणि लिंग तो भद्र ज्योतिर्गमय। विशेष गरी पाशुपत क्षेत्रमा भक्तजनहरूको उपस्थिति र वेदका वाक्यहरूद्वारा उक्त अनुष्ठान आयोजना हुनुले अहिलेको समाजमा वेदमा कति शक्ति छ, वेदले वायुमण्डललाई कति शुद्ध बनाउँछ भन्ने विषयलाई प्रष्ट पारिरहेको देख्न सकिन्छ। यज्ञमा वेदका यी मन्त्रहरूलाई केही बेर हामीले श्रवण गर्नै पर्दछ। पक्कै पनि यसरी वेदका मन्त्रहरूलाई उच्चारण गर्दै यज्ञ अनुष्ठान गर्दा एकातर्फ ध्वनीय तरङ्गबाट वायुमण्डलमा शुद्धता प्राप्त हुने गर्दछ, त्यस्तै गरी अर्कातर्फ यज्ञका माध्यमबाट के कस्ता कुरा हुन सक्छन्, वैदिक शास्त्रले सिकाएका कर्म गर्दा कसरी वायुमण्डलमा शुद्धता हुन्छ भन्ने विषयमा यज्ञमा शरीक भएका गुरुजनहरू आफ्ना भनाई यसरी राख्नुहुन्छ। एक त के भन्छु भने मैले सर्वप्रथम हाम्रो जति पनि अहिले यो सङ्क्रमण फैलिएको छ यसले महामारीले चाहिँ सबैलाई दुःख दिन्छ भनेर सबैमा डर त्रास फैलिरहेको छ, यसमा सबैले आफ्नो आत्मबल बनाउने एउटा पूर्ण रूपमा विश्वास लिएर चाहिँ मलाई केही हुँदैन, म योसँग लड्न सक्छु, यो कोरोनासँग लड्न सक्छु, यसलाई मैले पेल्न सक्छु भनेर चाहिँ आत्मबल बढाएर चाहिँ पूर्ण रूपमा चाहिँ हिँड्नको लागि म सबैलाई आग्रह गर्छु। र धर्मो रक्षते रक्षत, यदि हामीले धर्मको रक्षा गरिरहेका छौँ भने धर्मले अवश्यमेव हाम्रो रक्षा गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। नेपालमा मात्र नभएर विश्वमा काहीँ पनि यसले धेरै त्रास ल्याउँदैन भन्ने हामीलाई आत्मविश्वास छ। पक्कै पनि समाज र विश्वलाई शान्ति बनाउन र विश्वको शान्तिको कामना गर्न पाशुपत क्षेत्रमा कुनै पनि अनुष्ठान किन हुनुपर्दछ भन्ने विषयमा पनि हामीले जान्नै पर्दछ। जसरी शरीरको महत्त्वपूर्ण एक अङ्गमा कुनै पनि कर्म गर्दा त्यसले शरीरका हरेक अङ्गमा शक्ति प्रवाह गर्दछ, त्यस्तै गरी पाशुपत क्षेत्र पनि वैदिक सभ्यताको उद्गम स्थल मान्न सकिन्छ। जहाँ कुनै पनि अनुष्ठान आयोजना गरिन्छ, जहाँ कुनै पनि अनुष्ठानको माध्यमद्वारा सङ्कल्प गरिन्छ भने त्यसले विश्वलाई नै प्रभाव पार्दछ भन्ने सनातनीय विश्वास रहेको छ। सनातनी विश्वास अनुसार आमा
अर्थात चण्डी नवदुर्गा देवी भगवतीलाई महत्त्वपूर्ण रूपमा पुज्ने गरिन्छ। हुन पनि आमाको निकै नै ठुलो महत्त्व छ। पाशुपत क्षेत्रमा उक्त दिन सम्पन्न भएको अनुष्ठान चण्डी नवदुर्गा देवीको आह्वान गरिकन भगवती चण्डिकाका दिव्य मन्त्रहरूले हवन गरिँदै थियो। उक्त अनुष्ठानमा नवग्रह मृत्युञ्जय भगवानले कसैको पनि मृत्यु नहोस् भनी सर्वतोभद्र मन्त्र प्रार्थना अनि पुजारीहरूलाई स्थापित गराएर विभिन्न मन्त्रहरूद्वारा पूजा आराधना गरिँदै थियो। वैदिक परम्परा अनुसार ऋषि मुनिहरूले सत्ययुगदेखि नै यज्ञ अनुष्ठान गरेर कुनै पनि महामारी र नराम्रा विषयहरूलाई अन्त्य गराउन सकिन्छ भन्ने अनुसन्धान गरेका थिए, जुन वेदले आज हामीलाई मार्गनिर्देश गर्दछ। विश्व कोरोना भाइरस र त्यसको चिन्ताद्वारा ग्रस्त भइरहँदा हामी पाशुपत क्षेत्रमा बसिकन त्यस्ता चिन्ताबाट मुक्त हुन सकुन् भनेर यस्ता प्रकारका अनुष्ठान आयोजना गरिरहेका छौँ। पक्कै पनि सर्वतोभद्र भनेकै भगवानका चक्र अर्थात् हजार स्वरूपहरू मान्ने गरिन्छ, जहाँ पूजा गर्दा हजारौँ कल्याण प्राप्त हुन्छ भन्ने जनविश्वास रहेको छ। यसैलाई आधार मान्दै वैदिक वाक्यलाई मान्ने र त्यसलाई आधार मानेर हिँड्ने हो भने विधिवत रूपमा डर त्रासबाट मुक्त हुन सकिन्छ भन्ने एउटा उदाहरण पनि हो यो अनुष्ठान। विश्वव्यापी भय तथा त्रासपूर्वकम् व्याप्त रोग झिटिति निवृत्ति पूर्वकम् रोग व्याधि निवारण कर्मणि सूर्यादि नमग्र देवता स्थापन पूजन कर्मणि सर्वत्र भद्र लिङ्ग मण्डलस्थ लक्ष्मीनारायण देवता उमा महेश्वर देवता सहित चतुर्थ भद्र मण्डलस्थ देवता आवाहन स्थापन पूजन नामान्तर कर्मणि तथा मार्च महिनाको 10 तारिकको दिन पाशुपत क्षेत्रमा उक्त अनुष्ठान भइरहँदा विभिन्न क्षेत्रका व्यक्तिहरू खुसी थिए। यसै क्रममा वायुमण्डलमा पनि शुद्धताका क्रमहरू अगाडि बढिरहेका थिए। उक्त अनुष्ठानमा सरिक हुनुभएका अर्का एकजना गुरु पनि आफ्ना भनाई यस्ता यज्ञ अनुष्ठानले विश्व शान्ति र विश्व वायुमण्डलीय शुद्धताको लागि कस्तो प्रभाव पार्दछ भन्ने विषयमा आफ्ना भनाई यसरी राख्नुहुन्छ। विश्वमा रहेका सम्पूर्ण जीव जीवात्माहरूलाई जुन महामारी छ त्यसबाट सन्त्रास फैलाएर जुन आहत हुने कामहरू भइरहेको छ, धनजनको जुन क्षति भइरहेको छ, त्यस्तो नहोस् यो वैदिक मन्त्रद्वारा विश्वमा शान्ति तथा त्यस्ता अरिष्ट जुन कीटाणुहरू छन्
ती कीटाणुहरुको नष्ट होस् भनेर वेदको मन्त्र ध्वनि शंख ध्वनि आदिबाट जुन हामीले आज यो यज्ञ सम्पन्न गरेका छौँ यसलाई हामी भन्न चाहिँ ग्रह शान्ति पूजा भनेका छौँ। यसमा विशेष गरेर हामीले भगवती चण्डिका अथवा चण्डी नवदुर्गा देवी देवीको आह्वान गरेका छौँ। त्यसको अङ्गमा सूर्यादि नवग्रह मण्डल त्यसै गरेर चतुर भद्रमण्डल चतुर्लिङ्गत्व भद्रमण्डल राखेर उमामहेश्वर भगवान्लाई आह्वान पूजन गरेका छौँ। त्यसै गरेर सर्वत्व भद्रमण्डलमा लक्ष्मीनारायणको आह्वान गरेर पूजन गरेका छौँ। र विशेष गरेर आजको पूजाको हामीले अधिष्ठात्री अथवा मुख्य पूजा भनेको ग्रहलाई राखेका छौँ। र शान्ति कर्म गर्दाखेरि यस्ता महामारीबाट चाहिँ जीव जीवात्मालाई रक्षा गर्ने जुन बचाएर लिएर आउने हाम्रो वैदिक परम्परा हो। ऋषि मुनिहरूबाट परापूर्व कालदेखि नै सत्ययुग आदिदेखि नै यो रहिआएको छ। यस्तो शक्ति रहेको शक्तिले हामीले आज धेरै ब्राह्मणहरू आज हामी 11 ब्राह्मणहरू उपस्थित भएर चण्डी पाठ गरेर ओम रोगा न शेषा न पहंसी तुष्टा रुष्टा तु कामन सकला न विष्टान त्वमासिता नाम न विपन्न राणाम त्वमासिता या श्रयतम प्रयन्ती भन्ने चण्डीको जुन व्याधि निवारणको मन्त्र छ त्यो मन्त्रलाई उच्चारण गरेर चण्डी पाठ गरेका छौँ। र यसै सत्सङ्कल्पका साथमा गुरु मञ्जु सत्यको इच्छा आकाङ्क्षा विश्वलाई बचाउने जुन उहाँको एउटा धार्मिक अभिष्टता छ उहाँको आत्मा छ उहाँको जुन सत्सङ्कल्पलाई नमन गर्दै उच्च मूल्याङ्कन गर्दै आज हामीले यो आयोजना गर्नुहुने आयोजक तथा गुरुवर्गहरूलाई नमन गर्दै यहाँहरूलाई पनि नमस्कार गर्न चाहन्छु। ओम नमः शिवाय। आजको विश्वमा हामी मानव जातिले आफ्ना धर्म संस्कार र संस्कृतिलाई बिर्सिएर भौतिक संसाधनको उच्च प्रयोगमा जसरी अगाडि बढिरहेका छौँ त्यति नै जोखिम पनि उत्पत्ति भइरहेको छ। यस्तो विषम परिस्थितिमा जापानमा जन्मिएका एक गुरु मञ्जु सत्यले समय स्थान अनुसारका पूजा आजा आयोजना गराउनु उदाहरणीय कुरा हो। यो नेपाल भूमिमा मात्र होइन देश लगायत मात्र होइन विश्वका विभिन्न क्षेत्रहरूमा जहाँ उहाँ पुग्नुहुन्छ त्यहाँ त्यही तवरबाट पूजा आजामा शरीक हुन पाउँदा उहाँ रमाउनुहुन्छ। यसै क्रममा अहिले विश्वमै COVID-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणले सबैलाई सन्त्रास फैलाइरहेको परिवेशमा भारतका विभिन्न क्षेत्रमा पनि उहाँले पूजाको निमित्त आग्रह र सन्देश पठाउनु भएको छ। भारतको सप्तशृङ्गी माता मन्दिर त्यस्तै गरी शनि मन्दिर त्यस्तै गरी कमला देवी माता मन्दिर त्यस्तै गरी भित्तल रुक्मिणी जो महाराष्ट्रको पण्डरपुरमा रहेको अत्यन्तै पवित्र काशी बनारसकै जस्तै महत्त्वपूर्ण स्थान बोकेको महाराष्ट्रको पण्डरपुर क्षेत्रमा पनि विशाल विशाल अनुष्ठानहरू आयोजना भइरहेका छन् जसले नेपालमा मात्र नभइकन विश्व र भारतको विभिन्न स्थलहरूमा वातावरणीय शुद्धताका निमित्त अनुष्ठानहरू आयोजना भइरहेका छन् र पछिल्लो समय अनुसार उहाँकै सन्देशलाई मनन गर्दै पनि विश्वका विभिन्न गुरु महाराजहरूले कोरोना भाइरस र विश्वको महामारीलाई अन्त्य गराउन वेदका मन्त्रहरू उच्चारण गर्न प्रेरणा बनाई कार्यक्रमहरू सुरुवात गरिसकेका छन्। पक्कै पनि हामीले धर्मको रक्षा गर्यौँ भने धर्मले हाम्रो रक्षा गर्दछ। जापानमा जन्मिएका एक व्यक्तिले
हामी वैदिक सनातनीहरू विश्वका जहाँ जहाँ पुगे पनि आफ्नो समाज संस्कार र संस्कृतिलाई भुल्दै गइरहेका छौँ। आधुनिकतामा लरबरिएर हामी कतै आफ्नो संस्कृति र सभ्यता भुल्दा नराम्रा अनि डरलाग्दा रोगहरूको शिकार बन्न त परिरहेको छैन। यो विषयमा सबैले सोचनीय प्रश्न खडा गर्नुपर्दछ र त्यसको उत्तरमा आफ्नो संस्कार र संस्कृतिलाई जोगाइयो र पुर्खाहरूले जुन बाटो हिँड्न बाटो देखाए त्यसलाई पहिल्याउन सक्यो यदि भने पक्कै पनि त्यस्ता दुःख कष्टबाट मुक्त हुन सकिन्छ भन्ने विषय हृदयङ्गम गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। आज नेपाल र वेदभूमिमा जन्मिएका व्यक्ति नभए पनि जापानबाट गुरु मञ्जु सत्यले विश्वमै यस्तो प्रकारको त्रास फैलिरहँदा सबैलाई कल्याण होस्, सबैको उन्नति होस्, सबैका चिन्ता अनि दुःखहरू दूर हुँदै जाउन्, त्यसको निमित्त एक अनुष्ठान नेपालमा आयोजना गर्नु भनेर आफ्ना अनुयायीहरूलाई व्यवस्थापनको निमित्त आग्रह गरिसके पश्चात उक्त अनुष्ठान भव्यताको साथमा सम्पन्न भएको छ। अनुष्ठान आयोजना किन गर्नुपर्दछ र यो अनुष्ठानले के दिन्छ भन्ने विषयमा उक्त अनुष्ठानको व्यवस्थापनमा जुट्नुभएका आयोजकहरू पनि आफ्ना भनाइ यसरी राख्नुहुन्छ। एउटा अनुष्ठान गरेका थियौँ जुन आज सबै उहाँहरूको गुरुहरूको सबैको पहलमा चाहिँ आज सम्पन्न भएको छ र जुन यो पहल गर्नुहुने मेन गुरु मञ्जु सत्यप्रति हामी आभारी छौँ। उहाँले हाम्रो देशको लागि विश्वकै सबैको लागि चाहिँ जुन एउटा यो वैदिक हिसाबबाट पनि हामीले चाहिँ आफूलाई चाहिँ इम्युनिटी पावर बनाउन सकिन्छ भन्ने जुन एउटा सन्देश दिनुभएको छ उहाँप्रति हामी कृतज्ञ छौँ र सबैलाई धन्यवाद दिँदै हामी यो आजको कार्यक्रम चाहिँ सफलतापूर्वक सम्पन्न भएको कुरा। अब कता इम्युनिटी पावर कता धर्म यो सब फरक फरक चिज हुन्, तर पनि कतिपयहरू चाहिँ अहिले साइन्टिफिक कुराहरू धर्मको कुराहरू मिल्दोजुल्दो हुन आएको देखिन्छ। त्यसैले हामीले चाहिँ यसमा विश्वास नगर्नुपर्ने केही देखिँदैन। विश्वास जस्तो कुनै रोग लाग्यो भने पनि हामीले अब मलाई निको हुन्छ भनेर जुन एउटा आत्मबल राख्छौँ नि त्यसमा 60% रोग त कम हुन्छ मलाई ठिक हुन्छ भन्ने एउटा विश्वासले, त्यो हिसाबले विश्वास गरौँ र अब सबै 100% यसैबाट हुन्छ भन्ने कुरा त हुँदैन होइन। तर केही न केही यो वैदिक हिसाबले हामीले जुन मन्त्र पाठहरू गऱ्यौँ हवनहरू गऱ्यौँ यसबाट केही न केही हामीलाई चाहिँ एउटा राहत मिल्छ, हामीलाई त्यो प्रकोप चाहिँ हाम्रोमा छिर्दैन भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ। नत्र त अब हाम्रो धार्मिक देश भएकै कारणले त होला नि विश्वमा 90-100 देशमा देखिसके पनि चाइनाबाट सबैभन्दा नजिक रहेको त्यो हाम्रो देशमा त त्यस्तो देखिएको छैन। पक्कै पनि यज्ञकै माध्यमद्वारा कुनै पनि रोग अन्त्य हुन्छ भन्नु त मूर्खता नै हो, तर रोग आउनुभन्दा अगाडि हामीलाई वेदले सिकाएका कर्महरू गर्न सक्यौँ भने लाग्छ त्यस्ता रोगहरू कहिले पनि आउँदैनन्। तर वेदलाई ख्याल नगरिकन आफ्ना कर्महरूलाई गलत तवरबाट दुष्प्रयोग गरियो यदि भने त्यसले विपत्ति अवश्य पनि खडा गर्दछ। पछिल्लो समयमा विश्वलाई आक्रान्त पारिरहेको कोरोना भाइरस त्यो पनि भौतिक संसाधनको दुष्प्रयोगको एउटा नमुना हो, त्यसले आज विश्वलाई त्रसित बनाएको छ। तर हामी वैदिक सनातनीहरू हाम्रा कर्महरू जसले वायुमण्डलीय शुद्धताको निमित्त प्रेरित गर्दछ, हाम्रा यज्ञ अनुष्ठानहरूले वायुमण्डलभित्रका प्राणी जगतको रक्षा अनि कल्याणका निमित्त मार्ग प्रशस्त गरिरहेको छ। हामीले यस्ता विषयलाई ध्यान दिन सक्यौँ यदि भने पक्कै पनि भोलिको विश्व शान्ति हुन्छ। संस्कृतिले मानिसलाई सुन्दर पुष्प बनाउन प्रेरित गर्दछ, सुन्दर पुष्प सबैको प्यारो हुन्छ, तर गलत आहार व्यवहार गलत कर्म गरियो यदि भने पक्कै पनि प्रकृतिले एक दिन उसलाई सजाय दिन्छ भन्ने प्रभावमा एक सर्वसाधारण व्यक्ति आफ्ना भनाइ यसरी राख्नुहुन्छ। हामी धार्मिकमा चाहिँ एकदम विश्वास छौँ होइन, अब हाम्रो नेपालमा चाहिँ अब मठ मन्दिरहरू सारा छ, सबैमा पूजापाठ गर्छौँ, होम होमादि गर्छौँ, त्यसैमा पनि अब धेरै विश्वास छ हामीलाई र पनि अब भगवान्ले नि हेर्नुभएको छ भनौँ न, सारा विश्वमा चाहिँ रोग लागेको नेपालमा चाहिँ अलिक कम छ, अहिलेसम्म लागेकै छैन भनौँ न, एउटा चाइनाबाट आएको एकजना नेपालीलाई लागेको यहाँ, नत्र अहिलेसम्म त पुष्टि भएको छैन अहिलेसम्म। यो धर्मकै कारणले पनि हो, खानपिनमा पनि अलिकता हामी पकाएर खान्छौँ सबै कुरो, त्यसो भएर नि हुनसक्छ।
अब पूजा पाठ गर्दाखेरि धेरै मात्रामा चाहिँ नि कम चाहिँ नि हुन्छ, लगभग 80% चाहिँ कम हुन्छ, त्यति विश्वास चाहिँ छ मलाई पूजा पाठमा चाहिँ, किनकि हामी नि अब पूजा पाठ गर्ने भएको भएर त्यसमा चाहिँ विश्वास छ हामीलाई चाहिँ। पक्कै पनि आज हामीले एक अनुष्ठान यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। यस्ता अनुष्ठान दैनिक हुने हुन् यदि भने विश्वमा दुःख अनि त्रासको भय कहिल्यै पनि हुने थिएन होला। नेपालमा नभइकन जापानमा रहेका एक व्यक्ति जसले सर्वधर्म र समभावको भावनालाई विश्वमा फैलाइरहेका छन्, कोही दुःख हुन नपरोस् भन्दै चिन्तित छन्। कहिले जापानमा, कहिले नेपालमा त कहिले विश्वका विभिन्न क्षेत्रमा पुगेर यस्ता प्रकारका अनुष्ठानहरू र वेदलाई बोकेर वेदका मन्त्रहरूलाई आत्मसात गर्दै अगाडि बढिरहेका छन्। धन्य हुन् ती गुरु मञ्जु सत्य जसले आज वेद अध्ययन गरेका व्यक्तिहरूले आफ्नो धर्म, संस्कार, संस्कृति र परम्परा भुलिरहेको बेलामा जापानदेखि सन्देश पठाएर भए पनि सबैलाई मार्ग निर्देश गराइरहेका छन्। को हुन् त गुरु मञ्जु सत्य? उनले नेपालमा किन यस्तो प्रकारको अनुष्ठान आयोजना गर्न भने? गुरु मञ्जु सत्यले पठाउनु भएको सन्देश जस्ताको तस्तै। नमस्ते, आज यो शनि मन्दिरबाट तपाईँहरू सबैमा शनिदेवको आशीर्वाद। अहिले हामी एकदमै अन्यलको स्थितिमा छौँ अनि अप्ठ्यारोमा पनि छौँ। भोलि के होला, के गरौँ के नगरौँ, हामीसँग भएको अनिश्चितता, दुःख, साह्रो गाह्रो शनिदेवले पखालिदिनुहुन्छ। हामी मानव सुरुमा भगवानकै स्वरूप थियौँ, हामीले थाहै नपाई आफ्नो स्वरूप बिर्सिएछौँ, आफूमा भएको गुण बिर्सिएर साधारण जीवन जिउनतिर लाग्यौँ। त्यति मात्र होइन, आफू भित्र भएको गुण बिर्सिएर भौतिक कुराहरूको जस्तै धन सम्पत्ति, त्यस्तै गरी नयाँ नयाँ संसाधनहरू, धेरै आधुनिकका कुराहरू चाहिँ जोड्न थाल्यौँ। त्यति मात्र होइन, मै हुँ भन्ने भावना पनि हामीले देखाउन थाल्यौँ। अहिले परिस्थिति फरक हुँदैछ, भौतिक कुराले केही हुँदैन, आफूभित्रको ईश्वर चिन्नु पर्यो। माया, ममता, करुणा, दयाको शक्ति छ, त्यसलाई चिन्नु पर्यो। त्यसलाई भगवान् शनिदेवले अवश्य पनि चिनाइदिनुहुन्छ। हामीले एक आपसमा माया, दया, करुणा र एक आपसको भाइचारा भावलाई देखाउन सक्यौँ यदि भने जहाँ पनि जे पनि गर्न सक्दछौँ। हामीले सेवा भावलाई अगाडि बढाएर सेवाद्वारा अरूको निमित्त केही दिन प्रयास गऱ्यौँ यदि भने अवश्य पनि हामीले जे जस्ता कुरा पनि गर्न सक्छौँ। औषधि दिन सक्छौँ, मास्क पुर्याउन सक्छौँ बिमारीहरूलाई अनि दुखीहरूलाई, सेवाको लागि जुनसुकै ठाउँमा पनि पुग्न सक्छौँ र त्यस्ता सामग्रीहरू पुर्याउन पनि हामीले सक्छौँ। यसरी सुखी संसार बनाउन सकिन्छ। संसारभर माया, दया, करुणा फैलियोस् भनी शनिदेवसँग म प्रार्थना पनि गर्दछु। संसार सुखी खुसी हुनेछ, एक आपसमा भाइचारा बढ्नेछ, आफूमा भएको न्यानो माया खुलेर देखाउनुहोस्, सबैको भलाइ गर्नुहोस्, हुन्छ होइन? हस्, ओम सम शनिश्चराय नमः। धन्य छ हाम्रो संसार। यो संसारमा गुरु मञ्जु सत्य जस्ता व्यक्तिहरूलाई पनि जन्म दिएको छ। मानिसको चाहना हुन्छ संसारका सम्पूर्ण खुसी अनि आनन्द आफैले बटुल्न सकौँ। विश्वमा जहाँ पुगे पनि कहिल्यै मेरो जीवनमा दुःख नपरोस्, सबै सुखहरू मलाई मात्र प्राप्त होस्। यही भिडभाडमा जापानमा जन्मिएका गुरु मञ्जु सत्य पनि रहेका छन्, जसले विश्व शान्तिको कामना गर्दछन्। जहाँ पुग्दछन् सर्वधर्म समभावको सन्देश अनि सर्वधर्म समभाव सहित सबैको कल्याणको बिगुल फुकिरहेका छन्। गुरु मञ्जु सत्य जस्तै व्यक्तिहरूको भावना रहनु र आफ्नो भौगोलिक अवस्था अनुसार वेदलाई पथमार्ग बनाएर अगाडि बढ्न सबै प्रेरित हुने हो भने विश्व शान्तिको निमित्त कुनै अभियान अगाडि बढाउन पर्ने थिएन होला। आज जापानमै रहेर पनि यस्तो प्रकारको अनुष्ठान जसले विश्वमै त्रसित भइरहेको बेला पशुपतिनाथलाई गुहार्दै यो अनुष्ठान आयोजना गरौँ र त्यसैद्वारा सबैको कल्याण होस् भनेर कामना गरिरहेका छन्।
गुरु मंजू सत्य प्रति ओमकार टेलीविजन आभार प्रकट गर्न चाहन्छ। वेद अनि वैदिक सभ्यतालाई आत्मसात गर्दै सबै अगाडि बढ्नु पर्दछ र त्यसरी अगाडि बढियो यदि भने विश्वका कुनै कुनामा पुग्दा पनि कोही व्यक्ति दुखी हुनु पर्दैन भन्ने सन्देश ओमकार टेलिभिजनको तर्फबाट गुरु मन्जु सत्यलाई हृदयदेखि नै शुभकामना अनि धन्यवादका शब्दहरू प्रस्तुत गर्न चाहन्छौँ। जय ओमकार।